हेलो एन्ड नमस्ते एभ्रीवन. हाम्रो डिएचएलको गाडी चाहिँ आइसकेको छ है, हाम्रो पार्सल रिसिभ गर्नलाई. हाम्रो पार्सल पठाउँदाखेरि चाहिँ हजुर हेर्न सक्नुहुन्छ, हामीले यसरी पठाउँछौँ है. हजुरको यो चाहिँ भयो हाम्रो सिपिङ डिटेल्सहरू भयो है. त्यसपछि हामीले यसरी ट्यागहरू हालेर पठाउनु पर्नेछ है. सामान पनि हाम्रो मिठो तरिकामा यहाँ प्याक भइसक्यो, उयो यो पार्सल चाहिँ है. अब यसलाई मिठो तरिकामा बोकेर चट्ट लगाएर डिएचएलको गाडीमा लगाएर दिने हो है. त ल खोइ हाम्रो गाडी आइसक्यो भन्नुहुन्थ्यो, डिया चाहिँ भित्रै घुसाइदिनु भएछ त सरहरूले. त के छ त विचार, यहाँसम्म भयो ल. हाम्रो डिया गाडी आइसक्यो, चट्ट लगाएर हाम्रो पार्सल जान्छ है त ल. अस्ट्रेलिया गुटु टु स्क्यान साइन खोइ त हजुर.